नमस्ते एन्ड वेलकम टु भेरी एकाडेमी युट्युब च्यानल। जबसम्म ससाना वाक्यहरू हामीले अङ्ग्रेजीका सिक्दैनौँ तबसम्म हामीले अङ्ग्रेजी बोल्न पनि सक्दैनौँ, किनभने एक्कासी ठुला वाक्यहरू त धेरै नै गाह्रो हुन्छ। त्यसैले ससाना वाक्यबाट सिक्दै हामी ठुला ठुला वाक्यहरू पनि बनाउनेछौँ। आजको यस भिडियोमा त्यसै प्रकारका 30 वटा अङ्ग्रेजीका ससाना महत्त्वपूर्ण वाक्यहरू ल्याएर आएका छौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिले तपाईले यदि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यसै प्रकारका अन्य भिडियो हेर्नको लागि आउनुहोस् सुरु गरौँ। जति चाहियो त्यति लिनुहोस्। टेक एज मेनी एज यु वान्ट। टेक एज मेनी एज यु वान्ट। म सँगसँगै भन्दै जानुहोस् त। पहिलो पटक। फर द फर्स्ट टाइम। फर द फर्स्ट टाइम। उनलाई खोज्नुहोस्। Find him. यदि अहिलेसम्म तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई यसरी सब्स्क्राइब गरी छेउमा रहेको घन्टीलाई थिचेर अललाई सिलेक्ट गरिदिनु होला। यसै प्रकारका अन्य भिडियोहरू तपाईबाट मिस नहुन्। महत्त्वपूर्ण अङ्ग्रेजीका भिडियोहरू। आउनुहोस् अघि बढौँ। यदि मन पर्छ भनेदेखि सबै लिनुहोस्। Take all if you like. Take all if you like. मलाई एउटा लिन दिनुहोस्। Let me have one. Let me have one. त्यो चल्छ। That will do. That will do. यस्तो गर्नुहोस्। Do so. Do so. सबैलाई थाहा छ। Everyone knows. Everyone knows. एकदम गलत। Completely wrong. Completely wrong. केही गडबडी छ के? Is anything wrong? Is anything wrong? मेरो विश्वास गर्नुहोस्। Believe me. Believe me. लगाउनुहोस्। Put on. Put on. झार्नुहोस्। Take off. Take off. यसलाई हटाउनुहोस्। Remove this. Remove this. तयार हुनुहोस्। Dress up. Dress up. बस अलिकति। Just a little. Just a little. तपाईलाई थाहा छ? तपाईलाई थाहा छ? You know what? You know what? हो या होइन? Yes or no? Yes or no? एकदम हो। Of course yes. Of course yes. यो तातो छ। It's warm. It's warm. यो चिसो छ। It's cold. It's cold. खाजा बनाउनुहोस्। Make breakfast. Make breakfast. कति ठुलो छ? How big? How big? धेरै आकर्षक। Very interesting. Very interesting. कहिले न कहिले। Sooner or later. Sooner or later. एकदम मूर्ख। Complete idiot. Complete idiot. मेरै गलत थियो। My bad. My bad. यसको पछि लाग। Chase it. Chase it. कति सानो छ? How small. How small. यदि तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचेर नोटिफिकेसनलाई अल गरिदिनु होला, ताकि यस्तै अङ्ग्रेजी सिक्ने महत्त्वपूर्ण भिडियोहरू जुन हामीले प्रत्येक दिन यहाँबाट अपलोड गर्छौँ ती तपाईहरुबाट मिस नहुन्। फेरि अर्को भिडियोमा भेट गरौँला। टेक केयर एन्ड बाई। सी यु अगेन।